शुभ्रेन्द्र नमस्कार बदलिलो जीवनशैलीसँगै हाम्रो खानपानको प्रवृत्ति समेत फेरिदै गएको छ शहरीकरण र आधुनिकतासँगै नेपालीहरूको जीवनशैली पनि तीव्र रूपमा परिवर्तन भइरहेको छ यही परिवर्तनसँगै अहिले मानिस विभिन्न रोगको शिकार समेत भइरहेका छन् जथाभावी खानेकुरा सेवन शारीरिक व्यायामको कमी र अन्य विविध कारणले गर्दा मानिसको शरीरमा क्यान्सर कोष फैलने गर्दछ स्वास्थ्य जागरणका लागि हाम्रो प्रयत्न कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा यहाँलाई स्वागत गर्दछु म समृद्धि क्यान्सर सुन्दै भयावह लाग्ने यो रोगको शिकार अहिले उमेर पुगेका व्यक्ति मात्र नभई युवा र बच्चाहरू समेत भएका छन् त्यसो त क्यान्सर यसै कारणले लाग्छ भन्ने छैन तर अव्यवस्थित खानपान अत्याधिक धूम्रपान तथा मद्यपानले समेत क्यान्सर गराउने चिकित्सकहरूको भनाइ छ हुन त क्यान्सर रोग लाग्न नदिने उपायबारे धेरथोर रूपमा हामी सचेत भए पनि आफ्नै हेल्थ चेकराइले गर्दा हामी यो डरलाग्दो रोगको शिकार हुने गर्दछौँ के हो त क्यान्सर या कसरी हुन्छ क्यान्सरका कति प्रकार छन् नेपालमा क्यान्सर रोगको अवस्था कस्तो छ त क्यान्सरको उपचार कतिको जटिल छ आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ यसका लागि कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा हामीसँग हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठ डाक्टर साहब यहाँलाई स्वागत छ नमस्ते क्यान्सर भनेको सुन्ने बित्तिकै हामी सबैजना डराउने गर्दछौँ वास्तवमा क्यान्सर भनेको चाहिँ के हो क्यान्सर पनि अरू कुनै पनि दीर्घ रोग जस्तै एउटा एक किसिमको दीर्घ रोग हो होइन यसमा चाहिँ के हुन्छ भने हाम्रो शरीर अनेकौँ कोशिकाबाट बनेको हुन्छ जसरी घरहरू इँटाहरूले बने जस्तै त्यो कोशिकाहरूमा वंशाणुमा केही गडबडी चाहिँ सुरुबाट नै पैदा हुन्छ त्यो गडबडीले गर्दाखेरि त्यो कोशिकाहरू जब हाम्रो जीवनशैलीको विभिन्न प्रभावबाट जब हाम्रो उमेर ढल्कँदै जान्छ त्यसमा चाहिँ यो कोशिकाहरू चाहिँ पछि एउटा क्यान्सरको रूपमा चाहिँ क्यान्सरको कोशिकाको रूपमा यो परिवर्तन हुन्छ र त्यही क्यान्सरको कोशिका एउटा कोशिकाबाट दुईवटा दुईवटाबाट चारवटा भन्दै एउटा ठुलो मासुको डल्लो एउटा घाउको रूपमा यो शरीरमा आउँछ र यो शरीरको एक ठाउँबाट उत्पन्न भएको यो क्यान्सर चाहिँ शरीरको विभिन्न भागमा फैलेर उपचार नगरेको खण्डमा यसले ज्यानलेवा रूपको रूपमा यो आउँछ यसलाई हामीले नेपालीमा अर्बुद रोग अर्थात् इङ्ग्लिसमा क्यान्सर रोग भनेर चिन्दछौँ के कारणले हुन्छ यो यसका क्यान्सरका कारण भन्ने हो भने एउटै कारण चाहिँ पटक्कै छैन होइन यसमा थुप्रै कारणहरू हुन्छन् यसको सुरुवात अहिले मैले भने जस्तो वंशाणुमा गडबडीकै उत्पन्न भएर हुने एउटा कारण भयो भने त्यो चाहिँ पछि जब उमेर ढल्किँदै गएपछि हाम्रो शरीरमा यो हाम्रो इन्भाइरोमेन्टमा हुने विभिन्न कुराहरू हाम्रो दैनिक दिनचर्या खानपिन होइन यो सबैको मिश्रित प्रभावले गर्दाखेरि यो पछि गएर क्यान्सर हुन्छन् होइन अब यसमा चाहिँ हुने जुन अहिले क्यारेक्टरहरूमध्ये चाहिँ सबभन्दा प्रमुख क्यारेक्टरहरू चाहिँ हाम्रो धुम्रपान र सुर्तिजन्य वस्तुको प्रयोग हो भने दोस्रोमा चाहिँ हामी यो रक्सीको सेवनबाट पनि यसबाट हुन्छ साथसाथै अरू थुप्रो खानपिनको हाम्रो प्रभावले पनि हामीलाई पछि गएर क्यान्सर हुने हुन्छन् होइन यसै गरिकन हाम्रो जीवन चर्या भयो यो सबै कारणले पनि हुन्छ भने अरू कारण चाहिँ यो इन्भाइरोमेन्टको कारणहरू जस्तै अब वातावरणमा यो हुने आजभोलि भएको पोल्युसनहरू भए होइन यो कृत्रिम वस्तुको मिसावटहरू भए होइन यो केमिकल्सहरूको चाहिँ हाम्रो काम गर्ने तौर तरिकाहरू भए होइन यो सबै कारणले गर्दा पनि क्यान्सर हुन्छ भने अरू कारक तत्त्वमा अब रेडियो विकिरणहरू भए अरू यो सर्टेन भाइरसहरूबाट हामीलाई क्यान्सर हुन्छ होइन यसो यसरी अनेकौँ कारण कारक तत्त्वहरू रहेको हुन्छ क्यान्सर हुनुमा यो क्यान्सर कति प्रकारको हुन्छ क्यान्सर भन्दाखेरि एउटा मात्र रोग चाहिँ होइन होइन यो क्यान्सरको रोग हामीले भन्नुपर्दा यो जुन जुन शरीरको जुन जुन अङ्गमा यो क्यान्सर हुन्छ त्यही अङ्गको नामबाट हामीले क्यान्सरको रोगलाई हामी चिन्दछौँ उदाहरणको लागि क्यान्सर फोक्सोमा भयो भने हामी लङ क्यान्सर भन्छौँ होइन यसै गरिकन यो फोक्सो छोडेर अब यो स्टनमा भयो भने हामीले स्टन क्यान्सर अथवा ब्रेस्ट क्यान्सर भनेर चिन्दछौँ होइन तर यो हरेक क्यान्सर पनि फेरि एउटै क्यान्सर हुँदैन उदाहरणको लागि फोक्सोको क्यान्सरलाई लिने हो भने फोक्सोको क्यान्सर पनि धेरै किसिमका हुन्छन् होइन त्यसै गरी रगतको क्यान्सर पनि हामीले लिने हो भने त्यसको पनि थुप्रै अरू किसिमका हुन्छन् यसरी क्यान्सर चाहिँ अनेकौँ किसिमका हुन्छन् क्यान्सर भनेको एउटै रोग चाहिँ होइन यो क्यान्सर हुन नदिन चाहिँ मानिसले कसरी सचेतना अप्नाउन सक्छन् के कुरामा ध्यान दिनुपर्छ मानिसले क्यान्सरबाट चाहिँ हामीले समयमा ध्यान पुर्याएको खण्डमा क्यान्सरबाट बच्न सकिन्छ भन्छौँ र अर्को अर्थमा भन्ने हो भने एक थिए क्यान्सरबाट हामी बच्न सक्छौँ पनि भन्ने गर्छौँ होइन र क्यान्सरबाट अवश्य हामीले बच्न सक्छौँ र क्यान्सरबाट हुनबाट बच्नको लागि चाहिँ विभिन्न कुरामा हामीले ध्यान पुऱ्याउनु पर्ने हुन्छ सर्वप्रथम त हामीले अहिले भने जस्तो क्यान्सर हुने कारक तत्त्वबाट हामी बच्नु पऱ्यो होइन यो कुरा हामीले सानो
उमेरको बच्चाबाट नै हामीले प्र्याक्टिस गर्नुपर्छ, उहाँहरूलाई सिकाउनु पर्दछ, उहाँलाई यो हेबिटमा ल्याउनु पर्दछ होइन. उडानको लागि मैले भने खानपिन, सर्टेन खानपिनले हामीलाई क्यान्सर हुन्छ जुन धेरैलाई थाहा नभएको हुनसक्छ होइन. उडानको लागि चाहिँ जो समाजमा जुन परिवारमा अत्यधिक मात्रामा यो मासुको सेवन गर्दछ उक्त समाजमा अथवा परिवारमा अथवा उक्त व्यक्तिमा यो क्यान्सर बढी मात्रामा हुनसक्छ होइन. यसै गरी मासुमा पनि फेरि बोसोयुक्त मासु, पोलेको मासु, रातो मासु बढी क्यान्सर हुने सम्भावना हुन्छ होइन. जहाँ कि यो सेतो मासु भन्दाखेरि हामीले यो पोल्ट्री अथवा हाँस कुखुराको मासु र माछाको मासुमा त्यति क्यान्सर हुने तत्त्व कम हुन्छ र यसमा त्यति हुँदैन. तर रातो मासु बढी सेवन गर्ने परिवारमा यो बढी हुन्छ होइन. त्यो यो किसिमको चाहिँ अब हाम्रो मासुले हुने क्यान्सर भयो होइन. त्यसै गरिकन अब जुन समाजमा नुन बढी खाने चलन छ होइन, त्यो समाजमा पनि यो त्यस्तो व्यक्तिमा यो क्यान्सर हुने सम्भावना हुन्छ, स्पेसियली पेटको क्यान्सरहरू भए. त्यसै गरिकन अहिले कुहिएको ढुसी परेको खाना खानेहरूमा पनि हुन्छन्, कृत्रिम वस्तु मिसाएको खानेकुराहरूमा पनि यो हुन्छ होइन. त्यस कारण हामीले चाहिँ बच्चादेखि चाहिँ यस्तो चिजहरू नखानुमा हामीले चाहिँ बच्चाहरूलाई चाहिँ सिकाउनु पऱ्यो. अहिले हाम्रो समाजमा हुने जुन यो जङ्क फुडहरू हामीलाई थाहा छ होइन, यो पिज्जाहरू भयो, ससेजहरू भयो होइन, अब यो पोलेको सुकुटीहरू भयो, यो सबै चिजहरू जुन हामीले अहिले फेसनको रूपमा यो खाने गरेको छौँ, यो एक्चुली हेल्दी फुड होइनन्. यो खाने हामीले बच्चाबाट देख्ने हामीले सिकायो भने त्यो बच्चाहरूलाई यही खानेको बानी पर्छ र यो पछि गएर हामीलाई पेटको क्यान्सर हुने र विभिन्न कारक क्यान्सर हुने प्रमुख कारक तत्त्व पनि आउँछन्. यसै गरिकन नुनको रूपमा लिउँ होइन, नुन हामीले बच्चैदेखि कम खाने बानी गऱ्यौँ भने ठुलो उमेरमा पछि नुनको खाना हामीले कम गर्न सकिन्छ. नुन खा अत्यधिक खाने समाजमा यो पेटको क्यान्सर बढी मात्र हुन्छ होइन. यो सानसानो कुराहरू छन्, योभन्दा बाहेक अब हामीले धुम्रपान नगरेको भएमा यो रक्सी सेवन नगरेकोमा त यसबाट झन् अत्यधिक मात्रामा क्यान्सरबाट बच्न सकिन्छ होइन. यसको अलावा हामी सचेत हुनु पऱ्यो क्यान्सरबाट. सानो कुरा हुने बित्तिकै तुरन्त डक्टर कहाँ जाने, सफा सुग्घर बस्ने होइन, यी धेरै अनेकौँ कुराहरू छन् जसबाट हामीले क्यान्सरबाट बच्न हामीलाई सहयोग गर्दछ. एकैछिन फोक्सोको क्यान्सरतर्फ लागौँ, यसको केही सिम्टम्स देखा पर्छ, कस्तो हुन्छ? अब फोक्सो क्यान्सर भन्नुपर्दा होइन, अब प्रायः चाहिँ धुम्रपानले हुन्छ भन्ने हो. यो चाहिँ संसारमा सबैभन्दा बढी हुने क्यान्सर मैले एकपल्ट छ भने संसारमा बढी जानलेवा क्यान्सरको रूपमा पनि यहीँ आउँछ. हाम्रो नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि हाम्रो सबभन्दा बढी व्यक्तिहरू यही फोक्सो क्यान्सरबाट पीडित हुन्छन्. यसको लक्षण भन्नुपर्दा धेरै त यो क्यान्सर त फोक्सो क्यान्सर चाहिँ अब 30-40 वर्ष पछि लागेका मानिसहरूमा हुन्छन्, त्यसैले सानै उमेरमा फोक्सो क्यान्सर चाहिँ त्यति हुँदैन होइन. र उक्त व्यक्तिहरूमा चाहिँ यदि कोही व्यक्तिमा खोकी त हुनु साधारण त सबैलाई पनि आउँछन्, तर कुनै पनि खोकी चाहिँ 1-2 महिनासम्म पनि कम भएन, एकदम सुक्खा खोकी आउने अथवा खोक्दाखेरि छाती दुख्ने, खकारमा रगत देखा पर्ने, वेट घटेर जाने, यस्तो चाहिँ लक्षणहरू आयो भने उक्त व्यक्तिले चाहिँ अलि सचेत भइकन जाँचाउनु पर्दछ. यो क्यान्सरको एउटा लक्षण पनि हुनसक्दछ. यसको उपचार पद्धति कस्तो छ फोक्सोको क्यान्सरको मात्र? अब फोक्सोको क्यान्सरको कुनै पनि क्यान्सरको उपचारमा हामी मुख्यतः 3 विधि प्रयोग गर्दछौँ. एउटा चाहिँ शल्य चिकित्सा सर्जरी, दोस्रो चाहिँ केमोथेरापी अथवा औषधि, तेस्रो चाहिँ रेडियो विकिरण अथवा रेडियोथेरापी. यी यसै गरी फोक्सो क्यान्सरमा पनि यो 3 विधि चाहिँ प्रयोग हुनुहुन्छ. त यो प्रयोग गर्दाखेरि हामी क्यान्सरको चाहिँ कुन टाइप हो, फोक्सो क्यान्सर पनि अहिले मैले भने जस्तो विभिन्न किसिमका हुन्छन्, यो कुन किसिमको हो, कुन स्टेजमा आएका हुन्छ, कुन कस्तो व्यक्तिलाई हामीले उपचार गर्दैछौँ भने यो कुरा सम्पूर्ण कुरा ध्यानमा राखिकन यसको उपचार चाहिँ प्लान गरिन्छ. यसको चाहिँ कुनै सुरुको अवस्थामा क्यान्सर आयो भने हामी अपरेसन गरेर अथवा सर्जरी गरेर यसलाई निको गर्न सकिन्छ. योभन्दा अलि एडभान्समहरू आयो भने उहाँहरूलाई रेडियोथेरापी अथवा केमोथेरापी गर्नुपर्ने हुन्छ, र कसै कसैलाई केमोथेरापी मात्र पनि गर्नुपर्ने हुन्छ. यसरी यो कम्बिनेसन अफ ट्रिटमेन्ट भन्छौँ हामी होइन, यो सबै गरेर अब आजकल फेरि नयाँ औषधिहरू टार्गेटेड ड्रग भनेर आएको छन् होइन, यो औषधिको नयाँ उपलब्धि हुन्, यस्तो विभिन्न औषधिको किसिमबाट उपचार गरिकन फोक्सो क्यान्सरलाई हामीले चाहिँ उपचार गर्दछौँ. सुरुको अवस्थामा आयो भने हामीले निको गर्दछौँ भने अलि एडभान्स स्टेजमा आयो भने उहाँहरूलाई चाहिँ यो उपचारको मद्दतबाट अलिक बढी समयसम्म जिउने हामीले उहाँहरूलाई चाहिँ मद्दत गर्न सक्छौँ. मुखको क्यान्सरको कुरा गरौँ, मुखको क्यान्सर के कारणले हुन्छ? मुखको क्यान्सर पनि एउटा क्यान्सरहरूमध्ये एउटा प्रमुख क्यान्सर हुन्छ. नेपालमा पनि यो थुप्रो पाउँछन्. यसको कारक तत्त्व चाहिँ सबभन्दा मुख्य त त्यही अहिले मैले भने जस्तो सुटेजन्य वस्तुको सेवन. सुटेजन्य वस्तु चाहिँ अब चुट्टै खानुपर्छ भन्ने छैन, यसमा चपाउने कुनै पनि सुटेजन्य वस्तु पनि पर्दछन् होइन, खैने यो जस्तो वस्तुहरू भयो, सुर्ती भयो होइन, यस्तोको अत्यधिक मात्रामा सेवनले चाहिँ मुखको क्यान्सर हुन्छ. केही सिम्टम्स देखा पर्छ? एकदम देखा पर्दछ. मुखको चाहिँ कुनै पनि क्यान्सरको सुरुवात चाहिँ सानो घाउको रूपमा आउँछ. यो घाउ चाहिँ मुखको कुनै पनि भागमा आउनसक्छ, वोटदेखि लिएर वोटभित्र
मुखभित्र जिब्रोमा जहाँ पनि आउन सक्छ फेरि मुखको घाउ आउने बित्तिकै शैली तर्सिने पर्ने आवश्यक छैन मुखको क्यान्सर अहिले मैले भने जस्तो प्रायः जस्तो क्यान्सर 30-40 वर्षपछि हुने हुनाले मुखको क्यान्सर पनि यसरी अलि उमेर ढल्किसकेका व्यक्तिहरूमा आउँछन् होइन तर मुखको क्यान्सरको अहिले मैले जस्तो भने जस्तो घाउबाट सुरु हुने यो होइन घाउको रूपमा आउँछ तर कोही पनि व्यक्तिलाई मुखमा घाउ आउने बित्तिकै तर्सिहाल्नुपर्ने जरुरत चाहिँ छैन किनभने धेरै जस्तो यो घाउ चाहिँ क्यान्सर नभएका घाउहरू हुनसक्छन् विभिन्न कारणवश मुखमा घाउहरू आउँछन् तर कुनै पनि मुखमा घाउ चाहिँ दुई हप्तासम्म उपचार गर्दा गर्दा निको भएन भने उहाँ चाहिँ सचेत हुनुपर्दछ होइन उहाँले चाहिँ गएर जचाउनु पर्दछ र त्यो बायोप्सी अथवा मासुको त्यो घाउबाट चाहिँ सानो मासु जाँच गरेर गरेर यो रोगको पत्ता चाहिँ लगाएर उपचार गर्न सकिन्छ त्यसो भए फर्स्ट स्टेजमै थाहा भयो भने चाहिँ निको पनि हुन्छ एकदम ठिक अर्को क्यान्सर आन्द्राको क्यान्सर यो के कारणले हुन्छ अब आन्द्रा पेटमा हुने एउटा अर्गन हो होइन डाइजेसनको लागि यो चाहिँ आन्द्राले काम गर्छ अब आन्द्रा भन्दाखेरि हाम्रो सानो आन्द्रा ठुलो आन्द्रा भनेर हुन्छन् होइन तर सानो आन्द्रामा भन्दा हामीलाई चाहिँ ठुलो आन्द्रामा हुने क्यान्सर बढी मात्रामा हुन्छन् ठुलो आन्द्रा र सानो आन्द्रामा हुने क्यान्सरहरू र प्रायः जस्तो यो आमाशयमा हुने क्यान्सरहरू चाहिँ धेरै जस्तो हामीले अहिले भने जस्तो खानपिनमा चाहिँ प्रभावबाट भएको हुन्छ होइन अहिले मैले भने जस्तो बढी मासु खाने बढी रासो मासुमा रातो मासु खाने पोलेको मासु सुकुटी यसो यो बार्बिक्यू गरेको खानाहरू खाने नुन बढी खानेमा यो क्यान्सर हुने सम्भावना हुन्छ साथसाथै कुनै कुनै यो आन्द्राको क्यान्सर वंशानुगत पनि हुन्छ एउटा परिवारमा एकजना व्यक्तिमा त्यो जिनमा खराबी छ भने उक्त परिवारमा अरू उहाँको दाजुभाइ तथा दिदीबहिनीहरूमा यो क्यान्सर फेरि हुनसक्दछ होइन यसरी वंशानुगत पनि यो क्यान्सरमा हुनसक्छ यसको नि केही सिम्टम्स देखा पर्छ यसको लक्षणमा चाहिँ कस्तो हुन्छ भने ठुलो आन्द्रा को जब क्यान्सर डेभलप हुन्छ सुरुमा उहाँहरूको लक्षण हुने भनेको दिसाको आफ्नो हुनेमा हेबिट भन्छौँ हामी बाउल हेबिट भन्छौँ होइन दिसा गर्ने दिनचर्या छ त्यसमा परिवर्तन हुनु धेरै जसो प्रायः जस्तो मानिसहरूको दिसा चाहिँ दिनमा एकपटक अथवा दुईपटक हुने गर्दछ कसै कसैले दुई तिन दिनमा एकपटक हुन्छ यो चाहिँ उहाँहरूको बच्चैदेखि हुने चाहिँ हेबिट भयो जसलाई हामीले बाउल हेबिट भन्छौँ यस्तो जुन बच्चैदेखि भएको बाउल हेबिटमा अचानक परिवर्तन भए होइन अब दिनहुँ हुने मान्छेलाई चाहिँ 3-4 दिनसम्म दिसा नहुने फेरि दिसा लागेर डायरिया हुने फेरि दिसा नहुने गरेर अल्टरनेटिभ किसिमको यस्तो प्याटर्नहरू देखा पऱ्यो उहाँको वेट घट्दैछ पेटमा दुखेर आयो अथवा दिसामा रगत देखा पऱ्यो यस्तो अवस्थामा चाहिँ यो आन्द्राको क्यान्सर हुन सक्ने हुन्छ र उहाँहरू चाहिँ तुरन्त डक्टरका गएर जचाइहाल्नुपर्छ यही कुरामा म एउटा के भन्न चाहन्छु भने दिसामा रगत आउनु भनेको चाहिँ धेरै कमन हाम्रो समाजमा हुने एउटा लक्षण चाहिँ एउटा कमन समस्या हो प्रायः जस्तो यो दिसामा रगत आउने चाहिँ हाम्रो मलद्वारमा हुने होइन अब हामीले पाइल्स पनि भन्छौँ अथवा कसैको यसलाई जुन पाइल्सको रोग भन्छौँ होइन यो चाहिँ धेरै जसो गरेर धेरै कमन समस्या हुन्छ धेरैलाई आउँछ र धेरै जसले चाहिँ यो समाजमा हाम्रो के छ भने यसो रगत आउँदाखेरि ए म पाइल्स मात्र भयो होइन भनेर उहाँहरूले चाहिँ सानोतिनो उपचार गरेर बसिरहने चलन चाहिँ धेरै छन् तर यो गल्ती कदापि गर्नु हुँदैन किनभने यो ठुलो आन्द्राको क्यान्सर भयो मलद्वारको क्यान्सरहरू अलि हाम्रो समाजमा प्रायः जसो हामीले 30-40 वर्षको उमेरमै यो हुने अत्यधिक मात्रामा पाएको देखेका छौँ हामीले होइन अब यो उक्त सम्म लक्षण आयो भने रगत आयो भने चाहिँ एकपटक उहाँहरू डक्टरकामा जानै पर्दछ र उहाँहरूले चाहिँ नडराइकन त्यो मलद्वारभित्र जाँच गराउनै पर्दछ किनभने यो पाइल्स भन्दा अरू यो क्यान्सरको पनि लक्षण हुनु पनि समस्या लक्षणको पनि यो क्यान्सरको लक्षण पनि उस्तै हुन्छ र यो छुट्याउनु अति आवश्यक हुन्छ हामीले समयमा यो ध्यान पुर्याएन भने हामीले उहाँलाई निको गर्नु चाहिँ सकिँदैन अहिले महिलाहरूमा हुने गरेको पाठेघरको मुखको क्यान्सर एकदमै कमन छ एकदमै सुनिन्छ पनि देखिन्छ पनि यो के कारणले हुन्छ अब पाठेघरको मुखमा हुने क्यान्सर यहाँले ठिकै भन्नुभयो नेपालमा यो महिलाहरूमा हुने प्रमुख क्यान्सरको मध्ये एक हो अब यसको कारकत्वमा कारणहरू भन्ने हो भने अहिले मैले भने एउटा मात्र कारण चाहिँ छैन प्रायः जस्तो यो कस्तो महिलाहरूमा हुन्छ भने जो व्यक्ति महिलाले चाहिँ एकदम कम उमेरमा बच्चा जन्माउने बढी मात्रामा बच्चा जन्माउने होइन अनि उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ जुन सेक्सुअल लाइफ चाहिँ अलिकति हेल्दी नहुने मतलब एकजनाभन्दा बढी पुरुषसँग सम्पर्कमा बस्ने अनि आफ्नो हाइजिनमा धेरै ध्यान नगर्ने होइन यस्ता महिलाहरूमा यो अत्यधिक मात्र पाएको छ भने कुनै यो सुटेजन्य वस्तुले पनि केही मात्रामा यसको रिस्क चाहिँ बढाइरहेको छ होइन आजभोलि चाहिँ यो क्यान्सर चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ एउटा भाइरसबाट हुने भनेर चाहिँ प्रमाणित भइसकेको छ होइन एचबी हामीलाई एचपिभी भाइरस भन्छौँ हामी यसको सङ्क्रमण चाहिँ युजली जब कोही महिला अथवा पुरुषहरू चाहिँ उहाँहरूको चाहिँ जब सेक्सुअल लाइफ सुरु हुन्छ त्यो उमेरदेखि नै यसको सङ्क्रमण सुरु हुन्छ र यो एकजनाबाट अर्को ठाउँमा सरिन्छ यो भाइरस यो जब भाइरसको उपचार हामीले गर्दैनौँ
यो वर्षौँसम्म 20-30 वर्षसम्म पनि यो भाइरस रहिरह्यो भने चाहिँ यसले चाहिँ बिस्तारी त्यो पाठेघरको मुखमा यसले चाहिँ परिवर्तन गरिकन बिस्तारै बिस्तारै यसलाई क्यान्सर हुने स्थितिसम्म पुर्याउँछ र त्योसम्म पनि उपचार भएन भने क्यान्सर भएर यो फैलिएर मान्छेको ज्यान लिन्छ होइन यसरी यो एकदम सुरुको अवस्थाबाट यो भाइरसको कारणबाट यो क्यान्सर पाठेघरको मुखको क्यान्सर हुन्छ यसलाई पूर्ण रूपमा ठिक पार्न सकिन्छ कि सकिन्न एकदम सकिन्छ पाठेघरको मुखको क्यान्सर भनेको एउटा यस्तो क्यान्सर हो जुन चाहिँ हुनबाट पनि बचाउन सकिन्छ एउटा एकदमै इन्ट्रेस्टिङ छ कुरा होइन किनभने अहिले मैले भने जस्तो कि क्यान्सर पाठेघरको मुखको क्यान्सर एउटा भाइरसबाट हुन्छ होइन यो उसको यो भाइरस जब सङ्क्रमण हुनेको 15-20 वर्षपछि मात्र यो क्यान्सर हुन्छ यो न पछि लामो समयपछि मात्र क्यान्सर हुन्छ भन्दाखेरि यति समय हामीले चाहिँ पहिला नै हामीले पत्ता लगाउन सकिन्छ यो क्यान्सर भयो कि भएन आजभोलि हामीले चाहिँ यो एउटा जाँच गरिकन यो भाइरसबाट सङ्क्रमण भएको छ कि छैन भने जाँच गर्न सकिन्छ यो भाइरस विरुद्ध भ्याक्सिनेसन लगाएर त्यो भाइरसबाट हुने सङ्क्रमणबाट बचाउन सकिन्छ र अझ भन्ने हुन भन्ने हो भने त्यो पाठेघरको मुखमा जब यो भाइरसबाट चाहिँ परिवर्तनहरू गरिन्छ क्यान्सर हुन अगाडिको लक्षण भन्छ हामीले प्रे क्यान्सर स्टेज भन्छौँ त्यस्तो बेलामा पनि हामीले विभिन्न टेस्टहरू जस्तै प्याप्समेयर टेस्ट भन्ने नाम सुनेको होला त्यस्तो जाँचहरू भयो अरू भिएसभिलाई भनेर चाहिँ जाँचहरू भयो यसो जाँचहरू गरिकन त्यस्तोमा क्यान्सर हुन लागेकै लागेन भनेर हुन अगाडि नै केही 10-15 वर्ष अगाडि नै हामीले पत्ता लगाउन सकिन्छ र यस्तो भएको छ भने समयमै त्यसलाई उपचार गरिकन यो पाठेघरको मुखबाट हामीले बचाउन सकिन्छ होइन यसैले हामीले चाहिँ के भन्ने गरेका छौँ भने कोही पनि महिलाहरू यो जब उहाँको आफ्नो सेक्सुअल लाइफ सुरु भइसकेपछि उहाँहरूले चाहिँ एकपटक चाहिँ सुरुमा चाहिँ यो जाँच गराउनै पर्छ यो प्याप्समेयर अथवा यो भिएसभिलाई जाँच यसै गरेर त्यस्तो कुनै क्यान्सर हुने लक्षण सम्भावना छ भने उहाँले यसको उपचार गर्नुपर्छ र उहाँले चाहिँ नियमित रूपमा 2-3 वर्षको इन्टरभलमा यो जाँच चाहिँ गराइराख्नु पर्दछ होइन यसो गरेको खण्डमा पाठेघरको क्यान्सर हुनबाट हामीले बचाउन सकिन्छ सहरी क्षेत्रको कुरा त छँदैछ ग्रामीण क्षेत्रमा यो पाठेघरको मुखको क्यान्सर हुने महिलाहरू दिन प्रतिदिन बढ्दै गइरहेको पनि छ यो के कारण हो चेतनाको कमीले हो मैले भनिहालेँ यसमा यो पाठेघरको क्यान्सर प्रायः जस्तो चाहिँ अहिले सोसियो इकोनोमिकल भएको चाहिँ एउटा सेगमेन्ट पपुलेसनमा यो बढी हुन्छ होइन ग्रामीण भेगमा यो बढी हुन्छ कारण चाहिँ अहिले मैले भने जस्तै कुराहरू हुन्छन् यसमा कम उमेरमा बच्चा जन्माउनु बढी बच्चा जन्माउनु अलि हाइजिनमा अलिकति ध्यान नदिनु होइन यो सफा सुग्घरमा ध्यान दिनु यो सबै कुराहरू चाहिँ एउटा कारकतत्वमा रहेछन् त्यसभन्दा पनि अर्को चाहिँ भने उहाँहरूको चाहिँ यो स्वास्थ्य उपचारमा पहुँचमा कमी र उहाँहरू चाहिँ धेरै जस्तो अलिकति आफ्नै घर काममा व्यस्त हुन्छ अनि अस्पताल अथवामा उहाँहरू चाहिँ आइदिनुहुन्न अथवा यो सानोतिनो लक्षणमा उहाँ लुकाएर बस्नुहुन्छ यो सबैले गर्दाखेरि क्यान्सर भइसकेपछि मात्र उहाँहरू आउनुहुन्छ र अझ भन्नु भने लास्ट स्टेजमा उहाँहरू आउनुहुन्छ होइन यस अर्थमा पनि यो हाम्रो ग्रामीण भेगमा चाहिँ अलि यसले चाहिँ अलि जटिल रूपमा चाहिँ हामीले यसको समस्या चाहिँ देखेका छौँ यो विभिन्न क्यान्सरहरूमध्ये ब्लड क्यान्सरलाई पनि निकै डरलाग्दो रूपमा लिइन्छ के कारणले हुन्छ यो ब्लड क्यान्सर रक्त क्यान्सर चाहिँ अब कारण अहिले मैले भने जस्तो फेरि एउटै कारण चाहिँ छैन होइन अब यसमा चाहिँ खानपिनबाट पनि त्यतिको रिलेसन यो रक्त क्यान्सरमा त्यति छैन अरू जस्तो क्यान्सर जस्तो यसमा चाहिँ बढी क्यान्सरहरू चाहिँ रक्त क्यान्सरहरूमा चाहिँ यो वातावरणसँग बढी रिलेटेड छ भन्ने कुराहरू एभिडेन्सहरूमा भेटिएको छ स्पेसियली यो केमिकल पोल्युसनहरू होइन कीटनाशक औषधीहरूको बढी यसको कन्टामिनेसनबाट भयो भने होइन अथवा कुनै यसो औषधीहरूको नै केमिकलहरू नै बढी यसमा आउँछ र वंशानुगतको रूपमा पनि यो हाम्रो जेनेटमा चाहिँ कुनै खराबी होइन सानो उमेरमा नै जन्मनु अगाडि नै जिनमा खराबी हुन्छ जन्मिसकेपछि यो जिनको खराबीले गर्दाखेरि उक्त व्यक्तिमा यो ब्लड क्यान्सर हुन्छ र भर्खरको जन्मेको बच्चालाई पनि यो ब्लड क्यान्सर हुनसक्छ यो जिनको खराबीले गर्दाखेरि होइन यसरी सानो उमेरमा योदेखि कुनै पनि उमेरसम्म यो रक्त क्यान्सर चाहिँ हुनसक्छ कसरी थाहा हुन्छ यो केही सिम्टम्स देखा पर्छ रक्त क्यान्सरको चाहिँ लक्षण भन्नुपर्दा अलिकति गाह्रो त गाह्रै छ होइन तर साधारणतः चाहिँ के हुन्छ भने सुरुमा जब रगत क्यान्सर हुन्छ उक्त व्यक्तिमा रगतको मात्रा घट्छ रगत मात्रा घटेपछि उहाँलाई के हुन्छ भने अलिक टायर्डनेस हुने अलिकति काम गर्दाखेरि थकाइ लाग्ने होइन सास फुल्ने श्वास आउने जस्तो हुने होइन अनि यस्तो हुन्छ र बिस्तारै बिस्तारै अलिअलि ज्वरो आउने भित्री ज्वरो आउने जस्तो हुन्छ र पछि ज्वर बढी पनि हुनसक्छ साथसाथै उहाँहरूलाई चाहिँ रगतको विभिन्न रगत कोशिकाहरू घट्दै गएपछि यो हामीले यो ब्लिडिङ हुने टेन्डेन्सीहरू बढी हुने जस्तै छालामा ब्लिडिङ हुने टेन्डेन्सी भएर निलो निलो दागहरू आउने गिजाको रगत आउने नागबाट रगत आउने होइन कुनै सानो चोट लाग्ने बित्तिकै निलो डाम बस्ने जस्ता लक्षणहरू आउन थाल्छ र पछि बिस्तारै कुनै कुनै व्यक्तिहरूमा यो गिर्खाहरू
घाँटीमा होइन काखीमा विभिन्न शरीरको विभिन्न भागमा त गिर्खाहरू आउने हुनसक्छ होइन मुखमा इन्फेक्सन हुने घाँटीमा इन्फेक्सन हुने चाहिँ लक्षण आउँछ होइन अनि पछि चाहिँ यो हड्डीहरू दुख्ने होइन समस्याहरू आउँछ यसरी केही हप्ता र महिनाको इन्टरभलमा यो समस्याहरू आउँछन् होइन यसरी यो लक्षण आएपछि यसको निदान चाहिँ अब रगतबाट जाँच गरेर पत्ता लगाउन सकिन्छ होइन यसरी यो क्यान्सरको चाहिँ लक्षणहरू यो फर्स्ट स्टेजमै थाहा भयो भने पूर्ण रूपमा निको पार्न सकिन्छ कि सकिन्न ब्लड क्यान्सर समस्या ब्लड क्यान्सरको के छ भने यो अरू क्यान्सर जस्तो यसको स्टेज चाहिँ हुँदैन होइन यसमा क्यान्सर के क्यान्सर हुनु नहुनु दुइटा मात्र छ यो क्यान्सर जब भइसक्यो भइसक्यो प्रायः जस्तो चाहिँ प्रायः जस्तो रगत क्यान्सरमा स्टेजिङ हुँदैन होइन एउटा दुइटा क्यान्सर बाहेक यस्तो अवस्थामा चाहिँ अब हामीले एकचोटि रगत क्यान्सर लागिसकेपछि यसको चाहिँ अब रोकथाम भनेर हामीले गर्न सक्दैन उपचार बाहेक होइन त एउटा कुरा हामी के भन्न चाहन्छौँ भने रगत क्यान्सर पनि सबै रगत क्यान्सर एउटै किसिमको चाहिँ हुँदैन होइन रगत क्यान्सर चाहिँ हामीले प्रायः दुइटा ग्रुप छुट्याउँछौँ एउटा एक्युट भन्छौँ अर्को चाहिँ क्रोनिक भन्छौँ एक्युट भनेको चाहिँ छिटो हुने र छिटो यसकोले हाम्रो शरीरलाई इफेक्ट गर्ने क्रोनिक भनेको बिस्तारै सुरु हुन्छ र बिस्तारै यसले शरीरलाई परिवर्तन गर्छ होइन सबभन्दा हामीलाई खतरनाक भनेको यो एक्युट हो जुन चाहिँ सुरु भएको केही महिनामा नै यसले चाहिँ ज्यान लिन सक्छ उपचार गरेन भने होइन त क्रोनिक भनेको चाहिँ सालौँसम्म जान्छ यसले साधारण उपचारले चाहिँ उसको उक्त व्यक्तिकोलाई हामीले वर्षौँसम्म बाँचाएर राख्न सक्छौँ कुनै क्रोनिक ब्लड क्यान्सरलाई उपचारै नगरे पनि त्यसै बाँचिराख्ने ब्लड क्यान्सर पनि हुन्छन् त्यस कारण ब्लड क्यान्सर भन्ने बित्तिकै हामीले चाहिँ एकै नासले हेर्नु हुँदैन हामीले एक्युट ब्लड क्यान्सरमा चाहिँ अलिक बढी ज्यानलेवा हुन्छ यसको चाहिँ बढी हामीले इफेक्ट हुन्छ फेरि अर्को भन्नुपर्दा यो ब्लड क्यान्सर फेरि बच्चाहरूमा हुने ब्लड क्यान्सर र ठुलोमा हुने बच्चा ब्लड क्यान्सर फरक हुन्छ बच्चाहरूमा चाहिँ हुने ब्लड क्यान्सर चाहिँ प्रायः जस्तो निको गर्न सकिन्छ आजको दिनमा चाहिँ राम्रोसित उपचार गऱ्यो भने बच्चाहरूमा हुने क्यान्सर ब्लड क्यान्सर 80-90% बच्चाहरूलाई निको गर्न सकिन्छ जुन कि यो उमेर गइसकेका व्यक्तिहरूमा हुने ब्लड क्यान्सरलाई चाहिँ सेमा हामीले चाहिँ 20-30%लाई मात्रै निको गर्न सकिन्छ होइन यसरी चाहिँ फरक हुन्छ ब्लड क्यान्सर एकै प्रकारको चाहिँ हुँदैन नेपालमा क्यान्सर रोगको अवस्था कस्तो छ नेपालमा क्यान्सरको अवस्था भन्नुपर्दा एकदम भयावह छ भन्नुपर्छ हामीले कारण किनभने यो हाम्रो देशमा चाहिँ अरू संसारभरमा जस्तै यो ब्लड यो क्यान्सर चाहिँ बढिरहेको छन् होइन यस कारण यो अवस्था चाहिँ एकदम डरलाग्दो छ यदि हामीले यसलाई समयमा ध्यान पुऱ्याएन भने हामीलाई यसले चाहिँ धेरै नै समस्या चाहिँ यसले चाहिँ क्रिएट गर्ने हामीले देखिरहेका छौँ कतिपयमा चेतनाको अभाव पनि छ नेपालमा अब क्यान्सर लागिसकेपछि यो परीक्षण विधि चाहिँ कस्तो छ एउटा प्र्याक्टिकल क्वेसन हो यहाँले गर्नुभयो होइन यो क्यान्सर रोग लागिसकेपछि निदान भन्नुपर्छ हामीले डायग्नोसिसको जुन पाटो छ हुन त नेपालमा आजको दिनमा धेरै जस्तो क्यान्सरको निदान यहाँ गर्न सकिन्छ होइन तर त्यसको केही लिमिटेसनहरू हामीसँग छ नभएको होइन र अर्को कुरा चाहिँ फेरि यो निदान गर्ने जुन टेक्नोलोजी छ सहरी क्षेत्रमा मात्र सीमित छ र प्रायः जस्तो अरू ठाउँमा छैन यसले गर्दाखेरि डेफिनेटली यसलाई एकदम च्यालेन्जिङ रूपमा छ र कुनै निदान गर्नको लागि हामीले चाहिँ बिरामीलाई चाहिँ बाहिर रेफर गर्नुपर्ने अवस्था चाहिँ आएको छ त यसो भन्नेमा सबै बिरामीको लागि चाहिँ हामी बाहिर जानु पर्ने अवस्था चाहिँ कदापि छैन प्रायः जस्तो क्यान्सरको डायग्नोसिस नेपालभित्रैमा रहेर पनि गर्न चाहिँ सकिन्छ यो प्यालिएटिभ केयर भन्ने पनि सुनिन्छ नि यो भनेको के हो प्यालिएटिभ केयर भन्दाखेरि अब यो धेरैले त सायद यसबारे थाहा नहोला होइन तर यो एक्चुली प्यालिएटिभ केयर भनेको एउटा फिलोसफी हो यो कुनै टेक्नोलोजी अथवा कुनै साइन्स होइन यसमा चाहिँ के हुन्छ भने कुनै पनि दीर्घ रोगी क्यान्सरै भनौँ हामी जसको उपचार गरेर लामो समयसम्म उपचार गर्नुपर्ने आवश्यक अथवा उपचार गरेर निको नहुने बिरामीहरू हुन्छन् होइन उक्त व्यक्तिलाई जब कुनै समस्या हुन्छ यस्तो उक्त व्यक्तिलाई धेरै किसिमको चाहिँ प्रभाव परेको हुन्छ उहाँलाई शारीरिक मात्र होइन मानसिक सोसियल होइन फाइनेन्सियल होइन आफ्नो फ्यामिली सम्बन्धी रिलेटेड प्रब्लमहरू भए होइन अनेकौँ समस्याले पिरोलेको हुन्छ यस्तो सबै समस्यालाई चाहिँ एकैसाथ मेडिकलको पुरा टिम मिलेर जुन किसिमबाट उहाँलाई हल गर्नेको लागि सहयोग गर्ने एउटा कन्सेप्ट हो फिलोसफी हो यसलाई नै प्यालिएटिभ केयर भनिन्छ होइन प्यालिएटिभ केयर हुन त अब संसारको हिस्ट्री हेर्ने हो भने यो धेरै पुरानो कुरा हो कुनै नयाँ चिज चाहिँ प्रक होइन तर नेपाल जस्तो मुलुकमा चाहिँ यो चाहिँ अलि हामी चाहिँ यसलाई प्र्याक्टिस गर्ने अलिक पछि परेको हामीले के अनुभव गरेको छौँ भने यो चेतनाको कमी हामीमा पनि जनतामा पनि पोलिसी मेकरमा पनि गर्दाखेरि यो प्यालिएटिभ केयरको लागि त्यति हामीले चाहिँ इम्फेसिस दिएको पाएको छैनौँ जुन कि यो क्यान्सर बिरामीलाई नभई नहुने पाटो हो होइन
यसलाई चाहिँ यसकारण हामी क्यान्सरमा उपचार गर्ने डाक्टर नर्सहरूले चाहिँ यसलाई बुझेको छ, यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्न प्रयत्न गरेका छौँ धेरै जस्तो ठाउँमा, तर यो चिज चाहिँ गर्ने चाहिँ वातावरण चाहिँ हाम्रो देशमा बनिसकेको छैन, धेरै कुरालाई हामीले सहयोग चाहिन्छ यो भइसकेको छैन। त्यसमै यो प्र्याक्टिस भर्खरै मात्र सुरु हुँदैछ नेपालमा। हुन त अब यो हिस्टोरिकली हेर्ने हो भने केही हदसम्म चाहिँ यो पहिलादेखि नै भएको पाएको छ, तर साइन्टिफिकली यसको चाहिँ अलिकति विस्तृत बृहत् रूपमा चाहिँ यसको प्र्याक्टिस चाहिँ धेरै भएको छैन। होइन, हामी करिब करिब 12-13 वर्षको दौरानमा यसको चाहिँ के हामीले चाहिँ देशमा यसको डेभलपमेन्ट चाहिँ भएको हामीले चाहिँ अनुभव गरेका छौँ। होइन, तर हामीले गर्नु पनि धेरै छ, यसलाई चाहिँ विस्तृत रूपमा नेपालभरि नै पुर्याउनु पर्नेछ, किनभने प्यालिएटिभ केयरको लागि चाहिँ आजको दिनमा वर्ल्ड हेल्थ अर्गनाइजेसनले के भनेको छ भने यो प्यालिएटिभ केयर भनेको जनताको अधिकार हो, र यो चाहिँ सबै सरकारले चाहिँ यो जनताको अधिकारलाई चाहिँ पुर्याउनु पर्दछ भनेर एउटा निर्देशन पनि दिएको छ। यसको लागि चाहिँ हामी हाम्रो सरकारतर्फबाट सिग्नेचर पनि गरेको छ, होइन, एक किसिमबाट पोलिसीले चाहिँ यो गर्ने भन्ने चाहिँ कन्सेप्टमा छ। त यसो हुँदा हुँदा पनि अनफोर्चुनेटली यो कुरा चाहिँ एउटा केही हस्पिटलमा मात्रै सीमित भएर रहेको छ, यो कुरा चाहिँ हामीले चाहिँ वाइडली नेपालभरि चाहिँ गर्न सकेका छैनौँ। यो प्यालिएटिभ केयर बिरामीलाई कसरी केयर गरिन्छ, यो टिम वर्क हो कस्तो हो, अलिकति विस्तृतमा बताइदिनुहोस् न। डेफिनेटली यो टिम वर्क हो, होइन, यसमा एकजना लिडर हुन्छ अथवा एज अ फिजिसियन अथवा प्यालिएटिभ केयर स्पेसलिस्ट अथवा अब क्यान्सरमा भन्नुपर्दा अब क्यान्सर विशेषज्ञ पनि हुनुहुन्छ, होइन, एउटा अरू कोही फिजिसियन हुन्छ जसले चाहिँ यो यसको बारे बुझेका, उहाँ चाहिँ लिडर हुन्छ, त्यो उहाँको मार्फतमा चाहिँ पुरा टिम रहेका हुन्छन्। यसमा नर्सिङ स्टाफ हुन्छ, होइन, त्यसै गरिकन उहाँलाई पेसेन्टलाई चाहिने चाहिँ साइकोलोजिस्टहरू हुनुहुन्छ, फार्माको ड्रगको बारे चाहिँ काउन्सिलिङ गर्ने चाहिँ ड्रगको फार्मेसीको फार्मेसिस्ट हुन्छ, होइन, यसै गरिकन सोसियल सेक्टरमा काम गर्ने भोलिन्टियर्सहरू हुन्छन्, फिजियोथेरापी दिने फिजियोथेरापी हुन्छन्, डाइटिसियन हुन्छन् यसरी, र इभन हाम्रो यो धार्मिक गुरुहरू पनि रहेको हुन्छ, होइन, यसरी यो कम्प्लिट प्याकेज हुन्छ यसमा, होइन, अनि त्यस्तो कुनै पनि व्यक्तिलाई जब यो क्यान्सर हुन्छ र उहाँहरूलाई चाहिँ यो उक्त व्यक्तिमाबाट चाहिँ हामीले चाहिँ प्यालिएटिभ केयरको एसेसमेन्ट निड एसेसमेन्ट भनेर गरिन्छ, र उक्त व्यक्तिलाई हामीले चाहिँ यो क्यान्सरबाट जब पीडित हुन्छ अथवा उहाँले जब सफरिङको फेजमा हुन्छ उहाँले हामीले एउटा लामो समय लिएर चाहिँ उहाँको हिस्ट्री लिन्छौँ, त्यसमा चाहिँ हामीले सबै कुरा एसेसमेन्ट गरिन्छ, उहाँको फिजिकल सिम्टमहरू, उहाँलाई दुखाइ छ छैन, कति दुखाइ छ, कुन ठाउँमा छ, होइन, के फिजिकल सिम्टमहरू छ, उहाँलाई पर्सनल प्रब्लमहरू के छन्, उहाँको लागि साइकोलोजिकली के कुराले उहाँलाई चिन्ता तुर्याएको छ, परिवारबाट कतिको सहयोग परिरहेको छ, परिवारमा के समस्या छ, हस्पिटल आउनु जानलाई कतिको समस्या भइरहेको छ, फाइनेन्सियली कस्तो अवस्था छ, अनि उहाँले कुन चाहिँ धर्म मान्नुहुन्छ, उहाँको धार्मिक आस्था के हो, होइन, यस्तो सबै कुराहरू चाहिँ एसेस गरेर एउटा हामीले चाहिँ ट्रिटमेन्ट प्लान बनाइन्छ, त्यो प्लान अनुसार उक्त व्यक्तिलाई उपचार गर्दाखेरि चाहिँ यो यस्तो किसिमको उपचार गरे भने ठिक हुन्छ भने हामीले प्लान गरिसकेपछि उसलाई डक्टरले आफ्नो डक्टरी उपचार गरिन्छ, साइकोलोजिस्टले उहाँलाई उसलाई साइकोलोजिकललाई प्रब्लम छ भने उहाँलाई त्यसको निड टेक केयर गरिन्छ, भोलिन्टियर्सहरू घर घरमा गएर उहाँलाई चाहिँ साइकोलोजिकल भरोसा दिइन्छ, होइन, उहाँको परिवारहरूलाई पनि लगेर अलगै किसिमको हामीले काउन्सिलिङ गर्छौँ, उहाँलाई चाहिँ यसरी पेसेन्टको केयर यसरी गर्ने, पेसेन्टको अवस्थाको बारे उहाँलाई विस्तृत रूपमा बताइन्छ, यसरी एकदम होलिस्टिक रूपमा चाहिँ पेसेन्टको उपचार गरिन्छ, ताकि बिरामीको जब उहाँ चाहिँ उपचार गर्ने क्रममा चाहिँ पुरा मेडिकल टिमसँग उहाँहरूको कन्फिडेन्स होस् र अन्तिम दिनसम्म पनि उहाँहरू शान्तिले, होइन, यो संसारबाट बिदा गर्ने अवस्थासम्म पनि हामीले उहाँलाई साथ दिएको हुन्छ। त्यसो भए सोसियल इकोनोमिक मात्र नभएर साइकोलोजिकल ट्रिटमेन्ट पनि हुन्छ एकदम। क्यान्सरका बिरामीलाई उपचार गर्दा मेडिकल टिमको रोल चाहिँ कस्तो हुन्छ? मेडिकल टिम चाहिँ अब डेफिनेटली अब इम्पोर्टेन्ट पार्ट भइहाल्यो, होइन, मेडिकल टिम साथसाथै उहाँको टेक केयर गर्ने टिम पनि उत्तिकै सबल हुनुपर्छ, यसमा चाहिँ तिनटै पार्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ, पेसेन्टलाई टेक केयर गर्ने फ्यामिली अथवा केयर टेकर्स र मेडिकल टिम, यो तिनटै टिम मिलेर चाहिँ उपचार गर्नुपर्छ, एकजनाले मात्र गरेर हुँदैन, होइन, यो कुनै पनि क्यान्सर भने किन एउटा क्यान्सरको उपचार चाहिँ एकदम कम्प्लेक्स हुन्छ, यसमा धेरै साइकोसोसियल कुराहरू छुपेको हुन्छ, एउटा औषधी मात्र होइन उपचार गर्ने, होइन, यसकारण हामीले चाहिँ कुनै पनि औषधि दिँदाखेरि पनि धेरै कुरा हामीले विचार गरेको हुन्छौँ, उसको साइकोसोसियलदेखि इकोनोमिकदेखि सबै एस्पेक्ट प्लान गरेर उहाँहरूलाई चाहिँ यो उपचार गऱ्यो भने ठिक हुन्छ, यो गरेर बेठिक हुन्छ, यसले यति फाइदा हुन्छ, यो गर्नुहोस् यो नगर्नुहोस् भन्ने कुरा समेत हामीले चाहिँ डिसिसन दिनुपर्ने हुन्छ, होइन, र यसमा मेडिकल टिमको चाहिँ सबै मेडिकल टिमको उत्तिकै इम्पोर्टेन्ट हुन्छ, डक्टर नर्स प्यारामेडिक्सहरू, होइन, यो सबै कुराहरू मिलेर चाहिँ उक्त क्यान्सरको चाहिँ सम्पूर्ण हिस्ट्री
होइन सर उडानको लागि चाहिँ हामी यो नेपाल क्यान्सर हस्पिटल जहाँ हामी अहिले प्र्याक्टिस गरेका छौँ हामीले के प्र्याक्टिस गर्ने गरेका छौँ भने कोही पनि जग्गा व्यक्ति क्यान्सर भएर आउनुहुन्छ हामी कहाँ होइन उहाँको यो सम्पूर्ण हिस्ट्री हामी पहिला नै लिन्छौँ र हाम्रो सबै मेडिकल टिमलाई उक्त यो सबै बारे हामीले थाहा भएको हुन्छ र हामी सबै मेडिकल टिमले चाहिँ उक्त व्यक्तिलाई कसरी हामीले उपचार गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ पहिला नै इन्टरनल होमवर्क गरेर प्लान गरेको हुन्छौँ ताकि उहाँलाई कुनै पनि कुराहरूलाई हामीले चाहिँ उहाँले टेक केयर गर्न सकोस् उपचार यो औषधि दिने मात्र होइन यो सबै कुरामा हामीले चाहिँ ध्यान राखेर उपचार गरिन्छौँ नेपालमा क्यान्सरको उपचार सेवा कस्तो छ अब नेपालमा क्यान्सरको उपचारको सेवा चाहिँ अब विभिन्न मसिनहरू पनि चाहिन्छ होला एकदम कस्तो छ अवस्था हुन्छ अब कुनै पनि क्यान्सरको उपचारलाई हामीले तिनवटा विधि प्रयोग गर्छौँ होइन शल्य चिकित्सा मैले भनिहालेँ मेडिकल अथवा औषधि अथवा केमोथेरापी अथवा अरू यस्तै औषधिको उपचारबाट र अर्को चाहिँ रेडिएसन विकिरणबाट होइन सर्जरी बारे भन्नुपर्दा चाहिँ नेपालमा सर्जरीको चाहिँ लामो हिस्ट्री छ र क्यान्सरको चाहिँ अपरेसन पहिलादेखि भइरहेको थियो र अहिले पनि राम्रो भइरहेको छ होइन यो बाटो चाहिँ एकदम राम्रो छ हाम्रो नेपालमा होइन तर सेकेन्ड पार्ट बाटो चाहिँ छ हाम्रो केमोथेरापी औषधि यसको विषय यस सेक्टरमा पनि अब हामी बिस्तारै सेल्फ यो सफिसियन्ट हुँदै गएको छौँ हामीसँग धेरै जसो क्यान्सरका सबै जसो औषधि अभाइलेबल छन् एउटा मात्र समस्या अलिक महँगो छ त्यो आफ्नै ठाउँमा छ तर प्रायः जस्तो सबै औषधि अभाइलेबल छन् र यसले दिने टेक्निकदेखि सबै कुरा हामी सेल्फ सफिसियन्ट छौँ त हामीलाई सबभन्दा गाह्रो पाटो भनेको चाहिँ क्यान्सर उपचारमा चाहिँ एउटा यो रेडियोथेरापीको सन्दर्भमा भन्नु हुन आउँछ रेडियो विकिरण किन रेडियो विकिरणको लागि उपचारको लागि चाहिँ एकदम हाइटेक इक्विपमेन्टको आवश्यकता पर्दछ हाम्रो नेपालमा छन् त नभएको होइन हाम्रो चार चारवटा हस्पिटलले हामीले यो सर्भिस चाहिँ वर्षौँदेखि दिइआएको छ तर अनफोर्चुनेटली हामीले अझ यति एडभान्स भइसकेको छ कि टेक्नोलोजी हामीले चाहिँ यो नयाँ टेक्नोलोजी हामीले नल्याउने हो भने हामी चाहिँ धेरै पछि पर्ने अवस्थामा छ होइन ए तर यो पनि हामीले चाहिँ अब यो टेक्नोलोजी यो अवस्था हामीले बुझिकन हामीले चाहिँ अब हाम्रो अहिले नेपाल क्यान्सर हस्पिटल जहाँ हामीले अहिले एउटा भर्खर एउटा हस्पिटल स्टाफमा गरेको छौँ यो टेक्नोलोजीले पनि हामीले छुट्टै नै केही महिनाभित्र हामीले यहाँ इन्ट्रोड्युस गर्दैछौँ होइन यो मेसिन यहाँ आएपछि चाहिँ हामीले उक्त क्षेत्रमा पनि हामीले सेफ सफिसियन्ट हुन्छौँ र हामीले क्यान्सरको बिरामीहरू चाहिँ अब उपरान्त नेपालबाट बाहिर कुनै पनि किसिमको उपचारको लागि जानुपर्ने अवस्था हुँदैन होइन डायग्नोसिसको लागि पनि हामी केही गर्न आवश्यकता छ होइन अर्को चाहिँ हाम्रो अलिक कमजोरी पाटो हुने डायग्नोसिसमा छ तर आजको दिनमा चाहिँ यो डायग्नोसिस रूपलाई पनि हामीले धेरै जसो यहाँबाट नै गर्न सक्ने वातावरण बनिसकेको छ त हुन त हामीको एउटा दुइटा कुरा हामी कहाँ छैन तर त्यो नभएको चिजलाई पनि हामीले चाहिँ कुनै टेस्टहरू यहाँबाट नै बाहिर पठाइकन त्यसको रिपोर्ट ल्याउने गरेर पनि गरेको छौँ तर सबभन्दा इम्पोर्टेन्ट अर्को एउटा आस्पेक्ट भनेको हाम्रो पेट स्क्यान भन्ने डायग्नोसिसलाई चाहिने एउटा सानो इक्विपमेन्ट छ त्यो चाहिँ इक्विपमेन्टको कमी चाहिँ हामीले महसुस गरेका छौँ होइन तर त्यो पनि आइडिया भने चाहिँ हामी चाहिँ सयमा 100% बिरामीहरूलाई यहीँ नै हामीले उपचार गर्ने हामी सक्षम हुन्छौँ यो टेक्नोलोजी भरतपुर क्यान्सर अस्पतालमा ल्याउने कुरा थियो नि के भयो यो सायद त्यो आउँदैछ भने मैले पनि सुने होइन तर कहिले आउने के आउने त्यति मलाई थाहा भएन होइन त्यसमा यो विभिन्न टेक्नोलोजीको अभावले गर्दा नै हो मान्छेहरू ट्रिटमेन्टको लागि विदेशी नै गरेको नेपालमा सेवा राम्रो नभएर हो यसमा धेरै कुराहरू छन् एउटा कुरा त्यो पनि होला तपाईँले भन्नुभएको होइन सर्टेन चिज तर यसमा बढी पार्ट चाहिँ के छ भने यो चाहिँ मोड अफ सोसियल प्रेसर नै मैले हामीले पाएका छौँ जति पनि क्यान्सर बिरामीहरू अहिले बाहिर गइरहेका छन् त्यसको डाटा हेर्ने हो भने 90% बिरामीहरू जानुपर्ने अवस्थाै थिएन यहीँ हुने सम्भावना थियो तर हामीले अनुभवमा हामीले के पाएका छौँ भने कोही पनि बिरामीलाई जब क्यान्सर हुन्छन् हाम्रो समाज कस्तो छ भने अहिले प्रोटेक्टिभ इन्भाइरोमेन्ट छ त्यसले गर्दाखेरि के हुन्छ भने कोही पनि बिरामी जब क्यान्सर भएर आउँछन् हामी कहाँ आउँदाखेरि सबभन्दा पहिला हामी कहाँ आउने भनेको परिवारहरू उहाँहरू आएर के भन्छन् हामीले हामीलाई बिरामीलाई क्यान्सर भएर नभनिदिनुहोस् अथवा बिरामीलाई निको हुन्छ भनेर भनिदिनुहोस् यस्तो मिसइन्फर्मेसन दिने हामीलाई दिलाउने हामीलाई एउटा फोर्स आउँछ कि यस्तो अवस्थामा बाध्यात्मक रूपमा हामीले कहिलेकाहीँ यस्तो चिज गर्नुपर्ने हुन्छ जुन चाहिँ इथिकली अब मेरो विचारमा सही होइन जस्तो लाग्छ मलाई होइन अब यसो गर्दाखेरि के हुन्छ भने बिरामीको मनमा के पर्छ भने डक्टरले मलाई निको हुन्छ भन्ने चाहिँ हिसाब जुन एउटा उसको कन्फिडेन्स लेभल हुन्छ नि होइन एक्चुअली त्यसो कहिलेकाहीँ नभइरहेको हुन्छ क्यान्सर सबै निको हुँदैनन् होइन प्रायः जसो 100 क्यान्सर बिरामीलाई उपचार गऱ्यो भने हामीले चाहिँ 20-30 एडभान्स केसको लागि मात्र हामीले केहरूसम्म फाइदा गर्न सकिन्छ सुरुको अवस्थामा त आउनेलाई मात्रै निको गर्ने हो तर जब बिरामी चाहिँ को उपचारबाट चाहिँ निको नहुने अवस्थामा पुग्छ बिरामीले के भन्छ भने ओहो मलाई त फलाना डक्टरले अथवा फलाना ठाउँले निको हुन्छ भनेको निको भएन
उहाँले छुटो गर्नुभयो या रङ ट्रिटमेन्ट भयो भनेर उहाँले अर्को सयजना मान्छेलाई भनिदिनुहुन्छ र समाजमा के हल्ला हुन्छ भने नेपालमा डायग्नोसिस गलत भयो डक्टरले छुटो कुरा भनिदियो राम्रो उपचार भएन भने चाहिँ एउटा समाजमा चाहिँ छुटो मेसेज गइरहेको हुन्छ यसले गर्दाखेरि कन्फिडेन्स लेभल चाहिँ घट्यो होइन अनि अर्को कारण के भने त्यसो भएपछि के हुन्छ एउटा कन्फिडेन्स लेभल घट्यो त्यसपछि के हुन्छ भने कोही पनि अर्को हामीले के पाएको छौँ भने कोही पनि बिरामीलाई हामीले थाहा छ उहाँलाई उपचार हामीले गर्न सक्छौँ उहाँ आउनुहुन्छ हामीले भन्छौँ कि यहाँ उपचार हुन्छ तर उक्त व्यक्ति जब बाहिर जान्छ अस्पतालबाट उहाँले अर्को 20 मान्छेले भन्छ ए नेपालमा उपचार नगराऊ बाहिर जाऊ यो अन्नेसरी जुन चाहिँ विदाउट एनी उहाँको सेन्स र उहाँहरूले कुनै ज्ञान बिना होइन आउट अफ वे उहाँहरूले चाहिँ एक शब्दले गर्दाखेरि बिचरा बिरामी नेपाल बाहिर जान्छन् लाखौँ लाख खर्च गर्छन् घर खेत बेच्छन् अनि क्यान्सरको लास्ट स्टेजमा फर्केर आउनुहुन्छ उहाँहरू 50,00,000,00,000 गरेर त्यो जो व्यक्तिले पठाउनुहुन्छ उहाँहरूले जिम्मा लिनु पऱ्यो अब यो यस्तो चिजहरू उहाँको चाहिँ यो छुटो मेसेजले गर्दाखेरि एउटा बिरामीले आफ्नो घर खेत बेचेर जानुपर्ने वातावरण बनायो होइन उहाँलाई म के एउटा सन्देश दिन चाहनुहुन्छ भने उहाँले के भन्नु पऱ्यो भने बिरामीलाई तपाईँले क्यान्सर डक्टर कहाँ जानुहोस् अथवा क्यान्सर अस्पतालमा जानुहोस् उहाँहरूले जे भन्यो त्यो गर्नुहोस् भन्नुपर्छ उहाँहरूले यता जानु भनेर उता जानु भनेर उहाँलाई फर्काउने वातावरण चाहिँ मेरो विचारमा गर्नु हुँदैन त्यसले गर्दाखेरि हाम्रो धेरै पैसा चाहिँ विदेशी गइरहेको छ बिरामीले धेरै दुःख पाइरहेको छ बाहिर उहाँहरू त्यहाँ गएर जा फोक्नुहोस् उहाँलाई थाहा हुन्छ कति बाहिर इन्डियामा अथवा बाहिर गएर कति उहाँले दुःख खाइरहेको छ अस्पताल बाहिर गएर महिनौ वर्षौँ बितेर होइन बाहिर जाने बित्तिकै उहाँहरूले सही ट्रिटमेन्ट पाउँछ भने पनि ग्यारेन्टी छैन त्यो पाउनु पनि सबैले पाउनु पनि होइन उहाँहरू पनि कसको हातमा पर्छ उहाँ थाहा छैन त्यहाँ पनि मिसट्रिटमेन्ट भएको छन् त्यहाँ धेरै चाहिँ दलालीहरूले चाहिँ गडबड गरेका छन् धेरै दुःख पाएका छन् होइन यो कुरा बुझ्दैनन् कि उहाँ हाम्रो नेपाली दाजुभाइहरूले पहिला त्यसरी म एउटा त्यही अब यो मिडियाबाट यो कुरा चाहिँ उहाँलाई दिन चाहन्छु कि जाने नै भए पनि एटलिस्ट उहाँहरू क्यान्सर डक्टर अथवा क्यान्सर भयो क्यान्सर डक्टर कहाँ अथवा क्यान्सर नभए भए त्यो सम्बन्धित विशेषज्ञ एडभाइस लिएर मात्र जानुहोस् उहाँहरू कुन ठाउँमा जाने कहाँ जाने भनेर एउटा रेफरेन्स लिएर जानुभयो भने उहाँहरू सही ठाउँमा पुग्छ र उपचार गर्ने बेलामा पनि उहाँले चाहिँ एकपटक फर्केर नेपालका डक्टरहरूलाई चाहिँ उहाँले यसो भनेको छ उता गरौँ नगरौँ भने यसरी सोधेर मात्र उपचार गर्नुभयो भने उहाँले चाहिँ सही ट्रिटमेन्ट पाउनुहुन्छ नत्र भने उहाँहरू त्यहाँ गएर दुःख पाउने बाहेक के पनि पाउँदैन बाहिर मिसट्रिटमेन्ट पनि भएको छ कस्ता बिरामीहरू आउँछन् यहाँका बाहिर मिसट्रिटमेन्ट भन्ने भन्दाखेरि अब कस्तो हुन्छ भने ओभर ट्रिटमेन्ट भन्छौँ हामी होइन निको नहुने बिरामीलाई पनि निको हुन्छ हेरी जाउँ यो नयाँ आएको औषधी छ भनेर लाखौँ लाखको औषधी उपचार गर्दै जान्छ जब जो बिरामी चल्नै नसक्ने हुन्छ अनि आउनुहुन्छ उहाँहरू यहाँको पुरा सघाएर अनि यहाँ आएर रुनुहुन्छ उहाँहरू कि मेरो घर बेच्यो जग्गा बेच्यो 50,00,00,000 खर्च भयो 2,00,00,000 खर्च भयो भनेर होइन अर्को एउटा समस्या हामीसँग के छ भने यहाँ अर्को एउटा हामीसँग के छ भने जस्तै नेपालमा पनि थुप्रो हामीले उपचार गरेर निको भएको बिरामीहरू छन् होइन उहाँहरू उपचार निको भएर बसेका हुन्छन् उहाँहरू लाइमलाइटमा आउँदैनन् किनभने उहाँहरू पैसा नभएका सानो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मिडियामा आउने पनि त थाहा छैन उहाँहरूले चाहिँ सोसियल मिडिया पनि युज गर्दैन तर एउटा ग्रुप सेगमेन्ट छ हाइफाईहरू उहाँहरू बाहिर जान्छन् निको हुन्छन् त उहाँहरू टिभीमा आउँछन् उहाँहरू मिडियामा आउँछन् अनि उहाँले भन्छ म मेरो उपचार अमेरिकामा भएको मेरो उपचार सिङ्गापुरमा भएको मेरो उपचार इन्डियामा भएको अनि यहाँको गरिब जनताहरूले भन्थान्छन् उता गएपछि निको हुने या निको नहुने यहाँको उपचार ठिक छैन भन्ने मेन्टालिटी हाम्रो पनि चाहना के हो भने यहाँ मिडियाहरूले पनि यहाँ निको भएका बिरामीहरूलाई तपाईँहरूले मिडियामा बोलाउनुहोस् उहाँलाई बोल्न दिनुहोस् कहाँ उहाँले उपचार गरेर ठिक भयो भनेर होइन यसरी यो कुरा पनि हामीले चाहिँ ध्यानमा राख्नुपर्छ हामीले पनि हामीले देख्छौँ कहिले काहीँ फेसबुकमा चाहिँ म इन्डियामा गएर निको भएँ म अमेरिकामा गएर निको भएर भने एउटा व्यक्तिहरूले चाहिँ एउटा सोसियल फेसबुकमा राखिदिनुहुन्छ जसले गर्दा चाहिँ हाम्रो नेपालीहरूलाई पनि त्यो इन्डिया जाऊ अमेरिका जाऊ भनेको हो त्यो नेपालको पैसा बाहिर पठाऊ भनेको हो उहाँहरूले भन्नु पऱ्यो नेपालमा उपचार गरेर निको भएँ भनेर त्यस्तो राखिदिनु पऱ्यो मेसेज होइन त्यो यस्तो छ क्या हाम्रो समाजमा अलिकति हामीमै अलिकति कमजोरी छ जसले गर्दाखेरि यो एउटा विसङ्गतिहरू भइरहेछ क्या कुनै पनि क्यान्सरको कुनै सिम्टम्स देखा पऱ्यो भने सुरुमा त्यो बिरामीले के गर्ने कसरी परीक्षण गर्ने कुनै यो क्यान्सरको कुनै पनि लक्षण शरीरमा कुनै पनि रूपमा आउन सक्छ त्यो चाहिँ हामीले ध्यान दिलाउनु पर्छ होइन अहिले मैले भने जस्तो क्यान्सरको चाहिँ टाउकोदेखि खुट्टासम्म जहाँ पनि हुनसक्छ त्यो लक्षण चाहिँ विभिन्न किसिमको हुन्छ तर एउटा फर्मुलाको रूपमा हामीले के याद गर्नुपर्छ भने शरीरमा पहिला नभएको कुनै पनि लक्षण अचानक आयो र त्यो चाहिँ उपचार गर्दा गर्दा पनि 3-4 हप्ता 1 महिनासम्म पनि निको भएन भने दीर्घ रोग हुनसक्छ भन्ने कुरा मनमा राख्नु पऱ्यो उहाँहरू आउनु पऱ्यो एउटा उडानको लागि मैले भने अहिले भने जस्तै खोकी नै लिउँ खोकी जो कोहीलाई पनि हुनसक्छ तर 1-2 महिनासम्म खोकी कम भएन भने यो
साधारण खोके होइन भने के ध्यान दिनु पर्यो हैन स्वर भासिनु भन्नु स्वर भासिनु जलाई पनि सकिन्छ स्वर भासिनुको एउटा क्यान्सरमा फो यो भोकल कर्डको क्यान्सरमा घाँटीमा स्वर भासिनु हुन्छ तर स्वर भासिनुको दुई तीन हप्तासम्म कम भएन भने भोकल क्यान्सरको कर्डको क्यान्सर हुन सक्छ उहाँ आउनु पर्यो हैन यसै कुनै पनि लक्षणहरू गिर्खा होस् घाउ होस् कुनै पनि दिसापिसाबमा गडबड होस् हैन स्वास्थ्यमा कुनै पनि चीजहरू कालो दागै होस् कुनै पनि होस् दुई तीन हप्तासम्म कम भएन भने उपचार गर्दा गर्दा होइन भने यो दीर्घ रोग हुने एउटा क्यान्सर पनि एउटा हुनसक्छ भन्ने हिसाबबाट स्पेसियली यो 30-40 वर्ष नआएका व्यक्तिहरू बढी सचेत हुनुपर्छ हुन त यो कम उमेरमा पनि अरू क्यान्सर हुन्छन् होइन तर यो सेगमेन्टका व्यक्तिहरू चाहिँ बढी सतर्क हुनुपर्छ र उहाँहरूलाई चाहिँ यस लक्षण आयो भने एकपटक चाहिँ अस्पतालमा आउनु चाहिँ राम्रो हुन्छ कतिको महँगो छ यसको परीक्षण उपचार उपचार विधि त एकदमै महँगो छ डेफिनेटली होइन यो त निदानको लागि उपचार गर्नु पनि महँगो छ उपचार विधिका हरेक पाटोहरू यसमा महँगो छ यो चाहिँ एकदम दुःखको विषय हो होइन यसमा पनि डेफिनेटली हामीले केही पहल गर्नुपर्दछ एउटा मात्र मैले उपाय के देख्छु भने एउटा इन्सुरेन्स सिस्टम हेल्थ इन्सुरेन्स सिस्टम होइन जुन अरू देशमा छन् यो लागू गरेको खण्डमा मात्र हामीले यसलाई राहत पाउन सक्छौँ अदरवाइज यो सरकारले पनि यसलाई कोप गर्न सक्दैन अब प्राइभेटमा पनि हामीले इन्डिभिजुअली चाहिँ एकदमै महँगो चाहिँ महँगो नै हुन्छ सरकारको कुरा गर्दाखेरि सरकारले यो क्यान्सर पीडितलाई चाहिँ 1,00,000 रुपियाँ सहुलियत रकम पनि दिने गरेको छ तर त्यति नै पैसा चाहिँ सचेतनाका लागि खर्च गरेको भए केही राम्रो हुन्थ्यो भन्ने पनि सुनिन्छ के गर्नु जरुरी छ सरकारले हुन त अब सरकारले त सबैतिर हेर्नै पऱ्यो होइन तर अहिले हामीले सचेतनाको रूपमा चाहिँ यसको सरकारको चाहिँ रोल चाहिँ हामीले एकदमै कमी पाएका छौँ होइन यसमा चाहिँ हाम्रो कुनै पनि पोलिसी छैन नेपालमा क्यान्सर कन्ट्रोल पोलिसी भन्छौँ हामी जुन अरू देशमा छन् होइन यो नभएको हुनाले चाहिँ क्यान्सरको लागि चाहिँ प्रिभेन्सनको लागि जुन एक्टिभिटिजहरू हामीले होइन यो हेल्थ सेक्टरमा हुनुपर्ने हो त्यो हामीले चाहिँ एकदम कम पाएका छौँ यो चाहिँ एकदमै हाम्रो गर्नुपर्ने आवश्यकता छ र यो अहिले भने यहाँले भने जस्तो सर्टेन बजेट चाहिँ यो प्रिभेन्सनको लागि चाहिँ हुनैपर्छ र यो नेपालभरि नै यसले चाहिँ लागू गरेको खण्डमा क्यान्सर हुनबाट बच्यो भने मात्र हामीले यो खर्चिलो उपचारबाट बच्न सकिन्छ यसकारण मेन इम्फासिस हामीले चाहिँ यो खर्च जोगाउनु पऱ्यो र 1,00,000 रुपियाँले त हामीले के गरिरहेको छौँ भने 1,00,000 रुपियाँले हामीले चाहिँ फार्मास्युटिकल कम्पनीहरूलाई धनी बनाइरहेको छौँ यो पैसा बाहिर गइरहेको छ इनफ्याक्ट इन्डाइरेक्टली यसले केही पनि गरेको छैन यसले महँगो महँगो औषधी यो किन्नमा यसले सहयोग गरेको छ यो महँगो औषधी एक दुई डोजमा सकिरहेको हुन्छ कम्प्लिट ट्रिटमेन्ट पनि बिरामीले पाइरहेको हुँदैन यसले चाहिँ अन्य यसरी यो फार्मास्युटिकल कम्पनीहरूलाई धनी बनाउने बाहेक काम भएको छ तर त्यही 1,00,000 रुपियाँको सत्ता उहाँले चाहिँ महँगो यो राम्रो मेसिन यहाँ ल्याइदियो भए राम्रो लाभ यहाँ भयो ल्याइदिएको भए बाहिर विदेशी मान्छे जानेन पैसा यही बच्थ्यो नि होइन डेफिनेटली यो कुरा चाहिँ एकदम जायज कुरा हो यहाँले भन्नुभयो कुनै क्यान्सर पेसेन्ट भएका घर परिवारलाई के भन्न चाहनुहुन्छ कसरी केयर गर्नु जरुरी छ त्यो पेसेन्टको क्यान्सरको उपचारको लागि परिवारको चाहिँ ठुलो रोल हुन्छ यसमा होइन अहिले मैले भने जस्तो प्यालिएटिभ केयर भने जस्तै परिवार चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्यान्सर कोही पनि व्यक्तिलाई क्यान्सर हुने बेटी उहाँहरूलाई चाहिँ सबभन्दा पुरा ध्यान दिनुपर्ने भनेको परिवार हो होइन सर्वप्रथम त उहाँ बिरामीलाई चाहिँ सान्त्वना हिसाबबाट चाहिँ परिवारहरू अगाडि बसिनु पऱ्यो उहाँले चाहिँ कुनै पनि हालतमा कुनै पनि समयमा साथ छोड्नु भएन होइन हर हमेसा उहाँले चाहिँ त्यो उहाँले चाहिँ एउटा मोटिभेसनको फ्याक्टरको रूपमा उहाँले काम गरिदिनु पऱ्यो उहाँले समयमा हस्पिटल ल्याइदिनु पऱ्यो उहाँको खानपिनदेखि सफाइमा पुरा ध्यान दिनु पऱ्यो उहाँहरूको कुनै पनि यो नियमित औषधि खानपिनमा चाहिँ उहाँले चाहिँ पुरा सेड्युल अनुसार चाहिँ उपचार गर्ने सानो कुरा सानोतिनो कुराहरूलाई पनि तुरुन्त मेडिकल टिमले खबर गरिकन त्यसको लागि तुरुन्त चाहिँ ट्याकल गरिहाल्ने होइन यो सबै चिज गऱ्यो भने चाहिँ उपचारको गर्दाखेरि रिजल्ट राम्रो हुन्छ क्वालिटी राम्रो हुन्छ बिरामीले पनि लामो समयसम्म एउटा क्वालिटीको लाइफ चाहिँ जिउनुमा चाहिँ मद्दत पुग्दछ अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ क्यान्सर ज्यानलेवा रोग भए पनि यसबाट चाहिँ हामी डेफिनेटली डराउनु पर्दैन यो समयमा उपचार गरेमा निको हुनसक्दछ र समयमा ध्यान पुर्याएमा पनि यसबाट बच्न पनि सकिन्छ तर एउटा कुरा चाहिँ हामी सबै एकसाथ भएर यो क्यान्सर विरुद्धको अभियानमा लाग्नुपर्दछ र यो क्यान्सरकोबाट हुने जुन दुःख छ हाम्रो जनताहरूलाई भइरहेकोलाई यसलाई कम गर्नु सक्नुपर्दछ र यसको लागि चाहिँ हामी सबै एकजुट हुन आवश्यक छ हस् धन्यवाद डाक्टर साहब यहाँलाई पनि धन्यवाद
चिकित्सकले भने जस्तै क्यान्सरका कारक तत्व एउटा मात्र छैन क्यान्सरबाट जोगिन विशेषज्ञले भने जस्तै खानपान र जीवनशैलीमा परिवर्तन गर्ने र नियमित जाँच गराउने बानी बसालौं हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्यो तपाईको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौं डाक्टर कान्तिपुर आजलाई यति नै अर्को हप्ता नयाँ विषय र विशेषज्ञका साथ उपस्थित हुनेछौं कान्तिपुर गोल्ड हेर्दै गर्नु होला स्वस्थ रहनुहोस् खुशी रहनुहोस् नमस्कार We'll be right back.